हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि के गराउँदै थिएँ भनेर एकचोटि हल्का ओभरभ्यू चाहिँ दिन्छु है। योभन्दा अगाडि चाहिँ हामीले पर्सेन्टेज भन्ने च्याप्टरको एक्सर्साइज सुरु गरेका थियौँ र एक्सर्साइजमा मैले योभन्दा अगाडि क्वेसन नम्बर 6 सम्म सल्भ गरिदिएको थिएँ भने अबको सेसनमा चाहिँ हामी क्वेसन नम्बर 7 सल्भ गर्छौँ। मैले क्वेसन लेख्न सुरु गरिसकेको छु। त्यतिखेरसम्म चाहिँ तपाईँ क्वेसन सकाउने बेलासम्म चाहिँ तपाईँहरू चाहिँ तयारी अवस्थामा बस्नु होला अनि हामी छलफल गर्न सुरु गर्छौँ है त। ल discount, calculate the discount amount. ल हेर्नुहोस् है, अब यो क्वेसन छ के भन्दैछ भन्दाखेरि हामीसँग एउटा कुनै रेडियो रहेछ। ल हामीसँग कुनै एउटा रेडियो रहेछ, पुरानो थत्रो रेडियो छ होला सायद। ल यो भयो हाम्रो रेडियो है। अनि यसमा चाहिँ के भन्दैछ भन्दाखेरि एमपी अफ अ रेडियो इज दिस भन्नुको अर्थ चाहिँ यो रेडियोमा एउटा ट्याग स्टिकर टालिएको रहेछ। यो स्टिकरले चाहिँ के लेख्दैछ भन्दाखेरि ₹960 पर्छ है यसलाई भनेर भनेको रहेछ। अब सबकिपरले चाहिँ के गरेछ, अब एउटा मान्छे आयो होइन, मान्छे आएर किन्न खोज्दैछ अनि उसलाई चाहिँ महँगो लाग्यो, होइन यत्रो महँगो हालेर म किन्दिनँ भने पछाडि होइन किन्नु म 10% डिस्काउन्ट दिन्छु त भनेर भनेछ। 10% डिस्काउन्ट है। अब हामीलाई के भन्छ, क्यालकुलेट द डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट कति पायो भन्ने पत्ता लगाउनुहोस् भन्छ। एउटा कस्टमरले कति तिर्यो होला भनेर भन्छ। क्यालकुलेट द डिस्काउन्ट अमाउन्ट भनेको सुरुमा चाहिँ डिस्काउन्ट अमाउन्ट पत्ता लगाउनतिर लागौँ। यहाँनिर के छ, एमपी भनेको कति दिएको छ, ₹960 हो भनेदेखि डिस्काउन्ट अमाउन्ट भनेको के हुने भयो, क्वेसनले के भनेको छ, डिस्काउन्ट भनेको 10% हो है भनेको छ। 10% अफ एमपी हुन्छ है सधैँ। डिस्काउन्ट सधैँ एमपीको हुन्छ, मार्क प्राइस अथवा मार्केट प्राइसको चाहिँ हुन्छ सधैँ है। डिस्काउन्ट भनेपछि अफ एमपी, जबकि 10% भनेको पर्सेन्ट हो, अफ भनेको टाइम्स, एमपी भनेको यो हो। 0 र 0 क्यान्सल, 10 र 10 क्यान्सल इजिकल्स टु 96 भनेपछि के रहेछ त, डिस्काउन्ट अमाउन्ट ₹96 रहेछ है। अब हामीलाई निकाल्नुपर्ने के छ, हाउ मच कस्टमर सुड पे, कस्टमरले कति तिर्नुपर्छ त भनेको छ। सजिलो तरिकाले गर्ने, धेरै दिमाग नकुदाउने है। यो एसपी होइन, कस्टमर सुड पे भनौँ न। सुड पे कति तिर्नु पर्यो, एमपी भनेको ₹960 थियो, त्यसमा डिस्काउन्ट भनेको त घट्नु हो, ₹96 घट्यो भनेको कति भयो, 96 60 3 36 36 घटाउँदा 64 64 864 यति रुपियाँ चाहिँ तिर्नु पर्यो है। ल ठिक छ, क्वेसन सकियो है। नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि क्वेसन नम्बर बी भनेर भनिएको छ, अन द अकेजन अफ दसैँ फेस्टिभल a supermarket announces a discount of 20%
अन एभ्री आइटम, सबै आइटममा 20% डिस्काउन्ट दिने भन्ने कुरा भएको रहेछ। द लेभल्ड प्राइस अफ एन आर्टिकल इज ₹840। हाउ मच सुड अ कस्टमर पे फर इट? ल हेर्नुहोस् है, अब यहाँनिर कुरा के भइरहेको छ भन्दाखेरि दसैँको माहौल रहेछ। दसैँमा चाहिँ के भएको रहेछ भन्दाखेरि एउटा सुपर मार्केटमा चाहिँ अफर चलिरहेको रहेछ। जे किने पनि 20% अफ भनेको 20% डिस्काउन्ट, जेसुकै लानुहोस् 20% डिस्काउन्ट। अब किन्ने मान्छेले चाहिँ के गरेछ भन्दा यो यति पर्ने एउटा सामान किन्न खोजिरहेको रहेछ है। आर्टिकल 40 हो है, यो 40 मानिलिउँ हाम्रो आर्टिकल बनाइदिउँ न। ल यो भयो है हाम्रो आर्टिकल। यस्तो खालको एउटा केही आर्टिकल होला नि त, अब पाइहालिन्छ नि बजारमा, जे पनि पाइन्छ। अनि यहाँनिर चाहिँ एउटा स्टिकर टालेको रहेछ। स्टिकरले के लेखेको रहेछ त? यो स्टिकरमा ₹840 भनेर लेखेको रहेछ। मान्छेलाई मन पर्यो, यो किन्न मन लाग्यो है। किन्न मन लागेपछि उसले किन्न खोजेछ, देखेछ के त MP ₹840 देखेछ। अनि तलपट्टि एउटा ट्यागमा चाहिँ के टालिएको रहेछ? फर दसैँको लागि भनेर यहाँनिर चाहिँ 20% अफ भनेर लेखेको रहेछ। भनेपछि डिस्काउन्ट 20% दिएको रहेछ। पर्सेन्टेज इक्वल्स टु 20%। देन हामीलाई चाहिएको के हो? डिस्काउन्ट अमाउन्ट हो, होइन। कस्टमरले चाहिँ कति तिर्नु पर्यो भनेर भन्नुहोस् भनेको छ है। त्यसको लागि गर्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको डिस्काउन्ट अमाउन्ट निकालेर घटाउने, जस्तै डिस्काउन्ट अमाउन्ट भनेको कति हो? डिस्काउन्ट अमाउन्ट भनेको 20%। के को 20%? MP को। यो भनेको कति आउने भयो? 20% इन्टु MP को भ्याल्यु कति छ? यहाँ हेर्नुहोस् त 840 छ। 0 क्यान्सल टाइम्स 2, यो भनेको कति भयो? 168 है। ₹168 अफ भएको रहेछ। अब देयरफोर कस्टमर सुड पे, कति तिर्नु पर्यो त उसले? टोटलमा चाहिँ ₹840 थियो, त्यसमा ₹168 चाहिँ घट्यो। कसरी? डिस्काउन्ट भएको हुनाले। भने पछाडि अब हामीले घटाएर हेरौँ त कति आउँछ? 840 मा 168 घटाउनु पर्ने है। भने पछाडि 740 मा 4700, 700 मा 20, 62, 72, 672 तिर्नु पर्ने रहेछ। यहाँबाट देखियो एउटा। अब यसलाई अल्टरनेटिभली गर्ने तरिका भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यसलाई अल्टरनेटिभली गर्ने तरिका भनेको कस्टमर सुड पे कति हुन्छ? 100%। MP को 100% भनेको त MP नै हो। अब 100% अफ MP भनेको टोटल MP हुन्छ। कसरी हुन्छ भन्दा 100% अफ MP भनेको 840, यो काटियो आयो 840। भनेपछि 100% अफ MP भनेको सधैँ 100 नै हुन्छ। भनेपछि MP माइनस के हुन्छ? डिस्काउन्ट माइनस डिस्काउन्ट। डिस्काउन्ट भनेको कति छ? 20% अफ MP। यो भनेको कति भयो? 80% अफ MP। जबकि 80% भनेको 80% अनि MP भनेको 840। यो र यो क्यान्सल अनि यो र यो क्यान्सल, 1 8 जा भने पछाडि 8 टाइम्स 840, यो भनेको कति आयो? 8 टाइम्स 84 भनेको आउने रहेछ 672। ल अब कुन चाहिँ सजिलो लाग्छ तपाईँलाई त्यही गर्नु होला। यति गर्दा पनि हुन्छ,
तलको गर्दा पनि हुन्छ है। जताबाट सजिलो लाग्छ त्यतैबाट सल्भ गर्न सक्नुहुन्छ। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ। नेक्स्ट क्वेसनले चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि 870 ग्राम अफ brass contains 40% zinc and the rest is copper. अरु भाग चाहिँ के रहेछ? कपर रहेछ। अब यहाँनिर हामीलाई के भन्दैछ भन्दाखेरि फाइन्ड द मास अफ जिंक जिंकको मास पत्ता लगाउनुहोस् एन्ड कपर इन द एलोय। यो भनेको छ है। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ होला त भन्ने कुराहरू भन्दा पनि पहिला ब्रास भनेको के हो चाहिँ थाहा पाऊँ है। ब्रास भनेको चाहिँ एउटा यस्तो एलोय हो। एलोय भनेको चाहिँ के हो त? मिक्सचर अफ मेटललाई हामीले एलोय भन्छौँ है। र यहाँनिर के को मिक्सचरलाई चाहिँ ब्रास भनिन्छ भन्दाखेरि चाहिँ कपर र जिंकको मिक्सचरलाई चाहिँ हामीले के भन्छौँ? ब्रास भन्छौँ है। ब्रास भन्ने हुन्छ एउटा धातुको त्यो एलोय हो है। यो हामीले बजारतिर कहिलेकाहीँ के त्यो पानी राख्ने कलश, यस्तो जल राख्ने कलशहरू यसो देख्छौँ नि, हो त्यस्तो चाहिँ जेनरली यही ब्रासले बनेको हुन्छ है। अनि त्यस पछाडि ब्रास भनेको कलश भन्दा नि तपाईँले ठ्याक्क भन्नुपर्दा यो पित्तल हो क्या। पित्तललाई ब्रास भनिन्छ र पित्तल चाहिँ जिंक र कपर मिलेर बनेको हुन्छ। अब क्वेसनले के भन्दैछ भन्दा 40% चाहिँ त्यसमा जिंक छ, बाँकी सबै कपर छ। अब जिंकको मास र कपरको मास पत्ता लगाऊ भनेर भन्छ। केही गाह्रो कुरा छैन। टोटल मास अफ मेटल कति छ? अफ ब्रास सरी टोटल मास अफ ब्रास भनेको 870 ग्राम छ है। त्यसो हो भनेदेखि टोटल मास अफ जिंक भनेको कति भयो हेर्नुहोस् है। यो यहाँनिर 40% दिएको छ नि, यो पर्सेन्टेजमा दिएको भयो। अब यसलाई हामीले क्वान्टिटीमा एक्ज्याक्ट क्वान्टिटी अथवा नम्बरमा निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त? नम्बरमा निकाल्नको लागि चाहिँ कति दिएको छ पर्सेन्टेज? 40% अफ के को 40% हो त भन्दा ब्रासको 40%। ब्रास भनेको कति छ? 870 अफ 870 ग्राम। यो भनेको 40/100 इन्टु 870। यो भनेको कति आयो त? यो गयो यो गयो यो गयो यो गयो। 4 × 87 भनेको 320 7 28 320 7 28 300 328 सरी 48 348 चाहिँ ग्राम के रहेछ त? 348 ग्राम चाहिँ जिंक रहेछ भन्ने कुरा थाहा भयो है। अब हामीलाई निकाल्नु पर्ने अर्को के छ? जिंक पछाडि कपर। कपर चाहिँ कतिको छ त भन्ने कुरा आयो। अब यो कपरको निकाल्नको लागि चाहिँ हामीले गर्ने तरिकाहरू दुईटा छ है। एउटा भनेको चाहिँ के हो त? एउटा भनेको त्यही डाइरेक्टली टोटल मास अफ कपर इज इक्वल्स टु ब्रासको मास 870 माइनस जिंकको मास कति? 348 ग्राम। यो भनेको कति भयो? 870 माइनस 348 भनेको 870 522 ग्राम। एउटा तरिका यो भयो। अर्को तरिका भनेको चाहिँ के पनि गर्न सक्नुहुन्छ तपाईँहरूले डाइरेक्ट है। अल्टरनेटिभ मेथड यो चाहिँ डाइरेक्ट चाहिँ तपाईँहरूले टोटल मास अफ कपर इज इक्वल्स टु कति हुने भयो? 100% अफ 870 माइनस 40% अफ 870। यो भनेको आयो 60% अफ 870 जुन भनेको कति नै हो त? यही माथिकै यही नै हो 522 नै हो है। 22 नै हो। ल यो चाहिँ हाम्रो एन्सर भयो है। सजिलो कुरा छ, सकियो है। ल अब नेक्स्ट क्वेसन के सोधिरहेको छ एकचोटि त्यो पढौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि यहाँनिर द मन्थली स्यालेरी अफ मिस्टर झा इज भनेको छ
Salary of Mr. Jha is 16,500 है अनि he spends his income in every he spends his income in every month in the following ways. उसले चाहिँ आफ्नो जुन खर्चहरू छ नि त्यो यस खर्चको विवरण दिएको छ यहाँनिर विवरण भनेको त्यसको केमा के खर्च गर्छ भन्ने कुराहरू यहाँ दिएको छ एउटा भनेको छ फुडको लागि सरी म चार्जमा राख्छु यो चीजलाई एउटा भनेको छ फुडलाई है फुडको लागि भनेर दिएको छ एउटा त्यसैगरी अर्को हामीलाई दिएको छ यहाँनिर एउटा फुड एउटा हाउस रेन्ट र अर्को दिएको छ फ्युल अनि मिसेलिनस यस फुडको लागि दिएको छ 20%, 25%, 10% अनि 15%. अब हेर्नुहोस् है यहाँनिर के भइरहेको छ भन्ने कुरा चाहिँ म बुझाइदिन्छु है. मिस्टर झाको टोटल स्यालेरी भनेको 16,500 उसको टोटल है. ही स्पेन्ड्स हिज मनी इन दिस वे भनेर हामीलाई यो दियो. अब क्वेसनले भनेको कुरा चाहिँ के छ हामीलाई सोधेको कुरा फाइन्ड हिज मन्थली एक्सपेन्डिचर भन्नुको अर्थ उसको एक्सपेन्डिचर कति हो त कति हुन्छ उसको एक्सपेन्डिचर भनेर सोधेको छ. एक्सपेन्डिचर भनेको उसले मन्थली कति खर्च गर्छ त अन इच आइटम हरेक आइटममा कति खर्च गर्छ यो भयो. अनि अर्को सोधेको छ हाउ मच डज ही सेभ एभ्री मन्थ उसको बचत कति हुन्छ. हाउ मच डज ही सेभ्स एभ्री मन्थ हरेक महिना उसले कति चाहिँ बचत गर्छ भन्ने कुरा छ. अब यसको लागि हामीले पहिला सुरुमा क्वेसन नम्बर आई को हेरौँ. यसको लागि हेर्नु पर्दाखेरि चाहिँ के भनेको छ फुडको अनि अर्को के छ हाउस रेन्ट अनि फ्युल र मिसेलिनस है. यसको लागि फुडको लागि चाहिँ उसले कति खर्च गर्छ 20% के को 20% अफ हिज इन्कम. यो भनेको के भयो 20% अफ हिज इन्कम. इन्कम भनेको 16,500 छ. स्वाट काट्ने 20 2 16 32 32 5 1 33 अनि 0 यो चाहिँ उसको के भयो फुडको खर्च मन्थली फुडको खर्च है. अब हाउस रेन्टको लागि उसले कति खर्च गर्छ 25% अफ हिज इन्कम. इन्कमको 25% चाहिँ उसले यसमा इन्भेस्ट गर्छ है. भनेको कति भयो 25% अफ हिज इन्कम भनेको 25% अफ 165,000 यो भनेको 00 क्यान्सल 00 क्यान्सल अनि 25 टाइम्स 165 भनेको 25 20 330 मा 5 टाइम्स 165 भनेपछि 165 25 25 25 20 20 330 भनेपछि 25 भनेको 4125 है. 4125 चाहिँ उसले केमा खर्च गर्ने भयो हाउस रेन्टमा. अब उसले फ्युलको लागि कति खर्च गर्छ 10% अफ हिज इन्कम. इन्कमको 10% चाहिँ उसले केमा खर्च गर्ने रहेछ त इन्कमको 10% चाहिँ उसले फ्युलमा खर्च गर्ने रहेछ. यति कुरा थाहा भयो है. ल अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो भनेको 10% अफ 165,000 00 क्यान्सल 00 क्यान्सल 1650 चाहिँ उसको के रहेछ त मन्थली फ्युलमा खर्च गर्ने रहेछ है. अब मिसेलिनस भनेको खत्रङ खुत्रङ दायाँ बायाँका कुराहरू अरू के किनिन्छ कहिले कता गइन्छ त्यसै हिसाबमा चाहिँ उसले
15% त्यसको लागि छुट्याएको रहेछ है। 15% अफ हिज इन्कम भन्नुको अर्थ कति भयो? 15% अफ यो गयो 15 भने पछाडि 15 10 1650 1650 मा 5 टाइम्स भनेको अघि निकालेको 165 भनेको 24242475 2475 चाहिँ उसले केमा खर्च गर्ने रहेछ? मिसेलिनियस भनेको अरू दायाँ बायाँका कुराहरू खत्रङमा उसले यति खर्च गर्ने रहेछ। यो कुरा थाहा भयो है। ल यति भइसके पछाडि अब चाहिँ हामी के गरौँ भन्दाखेरि नेक्स्ट क्वेसनतिर जाउँ। हाउ मच डज ही सेभ्स एभ्री मन्थ? हाउ मच डज ही सेभ्स एभ्री मन्थ? उसले हरेक महिना कति बचत गर्छ भनेर निकाल्नको लागि पहिला सुरुमा हाउ मच इज हिज एक्सपेन्डिचर, टोटल एक्सपेन्डिचर निकालौँ। टोटल एक्सपेन्डिचर भनेको फुडको प्लस फ्युलको प्लस अर्को केमा खर्च हुन्छ? हाउस रेन्ट अनि दायाँ बायाँका खत्रङको लागि मिसेलिनस है। अब मिसेलिनसको लागि भनेको छ यो भनेको कति भयो? फुडको लागि उसले कति खर्च गरिरहेको थियो? 3300 अनि 4125 1650 4125 प्लस 2475 है। ल यो भनेको कति आउनु रहेछ? म क्याल्कुलेटरमा चेक गर्छु है। यो भनेको अब हेर्नुहोस् है, यहाँनिर के आउने भयो त भन्दाखेरि यसको भ्यालु आयो 3300 प्लस 1650 प्लस 4125 प्लस 2475 यो भनेको आउँदो रहेछ 11550। एक्सपेन्डिचर यति हुन्छ। उसले टोटल कमाउने कति? 1650। सो ही सेभ्स टोटल इन्कम भनेको 16500 माइनस उसको टोटल एक्सपेन्डिचर भनेको कति आउने भयो त? 16550 509 भने पछाडि यो भनेको आउने भयो 5950 है। ल यो चाहिँ हाम्रो एन्सर भयो। ल मिल्यो है। यो पनि भइहाल्यो। ल यति नै हो है आजको लागि। हामीले यति नै गर्छौँ। यो एक्सर्साइजको हामीले क्वेसन नम्बर 7 सकायौँ। अब नेक्स्ट सिरिजमा हामी क्वेसन नम्बर 8 सल्भ गर्नेछौँ है। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरूले यो प्र्याक्टिस गर्नु पऱ्यो, फेरि पनि रिपिट गरी प्र्याक्टिस गर्नु पऱ्यो र योभन्दा अगाडिको सेसनको क्वेसनहरू पनि सल्भ गर्नु पऱ्यो। अनि केही कुरा बुझिएन भने अथवा केही कन्फ्युजन आयो भने चाहिँ 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ हाम्रो नम्बर हो यो चाहिँ। यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ। यदि प्रब्लमहरू अलि धेरै छ भने चाहिँ फोटो खिचेर वाट्सएपमा अथवा भाइबरमा पठाउन सक्नुहुन्छ है। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।